भाइ कस्तो लजाको भाइ के हो तिमी त हजुरको पब्जी के पब्जी लाइभ नगरे खेलेर बस्छ रातिमा म पब्जीमा खेलेर मैले हामीले जितेको हाम्रो टिमले खेले थियौ अनि के अरे कहाँबाट हुनुहुन्छ अस्मिताजी हजुर हामी चाहिँ काठमाडौँमा छ मैले ए काठमाडौँ नै हो ओके अनि कस्तो भयो त दसैँ तिहार सिद्धियो होइन अब चाडबाट पनि अब भनौँ न अब लास्ट रुगा खोकी लागिरहेको छ हल्का फुल्का अलिकति रुगा खोकी लागिरहेको छ के के सजेसनहरू दिन चाहनुहुन्छ हजुरले होइन नर्सहरूले त राम्रोसँग भनिदिनु पर्यो नि त नर्स हजुर अनि लास्ट रुगा सुगा रुगा रुगा खोकी लागिरहेको छ केही भनिदिनु पर्यो हो राम्रोसँग बस्नुहोला है ओके भाइलाई पनि राम्रोसँग बस्ने भनेर भनिदिनुहोस् है ल म चाहिँ अब जान्छु राम्रोसँग बस्नुहोस् है टेक केयर ल बाई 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 ओके हस् ओके गुड नाइट गुड नाइट ल भइरहेको छ हेर्नु न